सबैजनालाई स्टडी मेटेरियल युट्युब च्यानलमा स्वागत छ। योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो त, हामी पहिला नै योभन्दा अगाडि +2 लेभलमा कसरी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँथ्यौँ त हो त्यो रिलेटेड मैले एउटा भिडियो बनाइसकेको छु। यदि तपाईँलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको पुरै कन्सेप्ट बुझ्न मन छ भने त्यो भिडियो पनि हेर्नु होला। यदि तपाईँ त्यो भिडियो हेर्न चाहनुहुन्छ भने त्यो भिडियोको लिङ्क मैले मुनि डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई ब्याचलर लेभलमा यानि बिपिएस, बिबिए यस्तै अन्य फाइनेन्सियल स्टुडेन्टहरूले ब्याचलर लेभलमा चाहिँ कसरी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने त हो त्यो सम्बन्धी चाहिँ आज म यो भिडियोमा एक्सप्लेन गर्न गइरहेको छु। सो यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। ल अब केही ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो भनेर भनिसकेको छु। त्यही पनि यो भिडियोमा म त्यसको बारेमा केही एक्सप्लेन गर्नेछु। एउटा एक्जाम्पलबाट तपाईँले बुझ्नुभयो भने सजिलैसँग ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको कन्सेप्ट बुझ्न सक्नुहुन्छ। कुनै एउटा कम्पनी छ भने त्यो कम्पनीले एउटा ब्याङ्क एकाउन्ट खोलेकै हुन्छ, किनकि ऊ त्यसबाट चाहिँ विभिन्न ट्रान्जेक्सनहरू, विभिन्न कारोबारहरू गर्छ। हो त्यो कारोबार गरेका कुराहरू, उसले त्यो ब्याङ्कबाट कारोबार गरेका कुराहरूको रेकर्ड उसले पनि राख्छ र ब्याङ्कले त राख्ने भइहाल्यो। यदि उसले ब्याङ्कबाट गरेको कारोबारहरूको आफै रेकर्ड राख्छ, आफै एउटा एकाउन्ट मेन्टेन गर्छ भने त्यसलाई हामी क्यास बुक भन्ने गर्छौँ। अब ब्याङ्कले त सबैको सधैँ नै एकाउन्ट मेन्टेन गर्छ नै, हो त्यो ब्याङ्कले एकाउन्ट मेन्टेन गर्नेलाई चाहिँ हामी पासबुक भन्ने गर्छौँ। कहिलेकाहीँ के हुन्छ भने क्यास बुक र पासबुकमा फरक आउने गर्छ। हाम्रो के हुनुपर्छ भने क्यास बुक र पासबुकमा भएको एमाउन्ट सधैँ मिल्नुपर्ने हुन्छ। कहिलेकाहीँ फरक आइदिने गर्छ। हो त्यो फरक आयो भने त त्यो फरकलाई त मिलाउनु पर्ने हुन्छ। त्यो फरकलाई केले मिलाउने भन्दाखेरि त्यो फरकलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टले मिलाउने। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट रेक्टिफाई द प्रब्लम द्याट एराइभ बिट्विन क्यास बुक एन्ड पासबुक। क्यास बुक र पासबुकमा आएका डिफ्रेन्सहरू यदि मिलाउनु पर्यो भने हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टद्वारा मिलाउन सक्छौँ। यसको लागि हामीले एउटा कन्सेप्ट बुझिराख्नु पर्ने हुन्छ। के कन्सेप्ट बुझ्नुपर्छ भने क्यास बुक र पासबुकमा भएको एमाउन्ट सधैँ बराबर हुनुपर्छ। र कहाँ समस्या आएको छ त हो त्यो समस्या चाहिँ मिलाउनु पर्ने हुन्छ। अब एक्जाम्पलको लागि कुनै कस्टमरले तपाईँको ब्याङ्क खातामा 1000 रुपियाँ हालिदियो। त्यो 1000 रुपियाँ हालेको कुरा त ब्याङ्कलाई थाहा हुन्छ। ब्याङ्कले आफ्नो स्टेटमेन्ट यानि ब्याङ्क पासबुकमा चाहिँ के गर्छ भने ब्याङ्कले 1000 रुपियाँ चढाइदिन्छ। तर के हुन्छ भने क्यास बुकलाई त्यो कुरा थाहा भएको हुँदैन, यानि तपाईँलाई त्यो कुरा थाहा भएको हुँदैन। अब समस्या के भयो भने यहाँ क्यास बुक र पासबुक बराबर भएन। पासबुकमा पैसा चढ्यो, क्यास बुकमा पैसा चढेको छैन। अब यहाँ समस्या आएपछि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टले के गर्ने हो भने समस्या समाधान गर्ने हो। अब क्यास बुक र पासबुकको समस्या के गर्दा समाधान हुन्छ, के गर्दा बराबर हुन्छ भने पासबुकमा त पैसा चढिसकेको छ, अब हामीले कहाँ चढाउनु पर्यो, क्यास बुकमा चढाउनु पर्यो। त्यही भएको कारणले गर्दाखेरि यो ब्यालेन्स एज पर क्यास बुकको चाहिँ एडमा गएर के लेख्नुपर्छ, हामीले कस्टमर पेड डाइरेक्टली टु द ब्याङ्क भनेर एमाउन्ट लेख्नुपर्ने हुन्छ। हो यसरी चाहिँ हामीले के गर्न सक्छौँ, प्रब्लम सोल्भ गर्न सक्छौँ। जस्तै अर्को के केस आएको हुनसक्छ भने ब्याङ्कले कहिलेकाहीँ तपाईँको खाताबाट ब्याज तिर्दिने गर्छ। ब्याङ्कले खाताबाट ब्याज तिर्दियो भने तपाईँको के हुन्छ भने ब्याङ्कले आफ्नो तपाईँको पासबुकबाट चाहिँ के गर्छ भने 1000 रुपियाँ इन्ट्रेस्ट काटेको भनेर घटाइदिन्छ। त्यो कुरा तपाईँलाई थाहा हुँदैन, किनकि उसले तपाईँलाई इन्फर्म गरेको हुँदैन। अब पछि हिसाब किताब मिल्दैन। अब समस्या आउँछ। के गर्दा समस्या आउँछ भनेपछि तपाईँले क्यास बुकमा रेकर्ड गर्नुभएको छैन है, त्यहाँबाट घटाएको पैसा भन्ने कुरा थाहा हुन्छ। अब त्यो थाहा भइसकेपछि तपाईँ के गर्नुहुन्छ, क्यास बुकमा गएर त्यो घटाउन बाँकी रहेको पैसा घटाउनुहुन्छ। अनि तपाईँ के गर्नुहुन्छ भने ब्यालेन्स एज पर क्यास बुकमा जानुहुन्छ र लेसमा के गर्नुहुन्छ, यो एमाउन्ट हालेर घटाउनुहुन्छ। जहाँतिर रेकर्ड छुटेको छ हामीले त्यहीतिर गएर रेकर्ड गऱ्यौँ भने समस्या समाधान हुन्छ। आजको यो भिडियोमा चाहिँ हामी त्यही कुरामा डिस्कस गर्छौँ र अब हामी प्रब्लम गर्दै गएपछि झन् कन्सेप्ट मजाले क्लियर हुँदै जान्छ। पुरानो फर्मेट भन्दा अहिलेको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट केही फरक हुन्छ। तपाईँले यसमा चाहिँ एज पर क्यास बुक र एज पर पासबुकलाई एकै ठाउँ राखेर बनाउनु पर्ने हुन्छ। अब यसको फर्मेट कस्तो हुन्छ त र यसको न्युमेरिकल कसरी गर्ने त अब हामी बिस्तारै गर्दै जानेछौँ। अब हामीले चाहिँ यहाँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदाखेरि चाहिँ एडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट र एडजस्टेड ब्यालेन्स एज पर कम्पनी बुक भनेर निकाल्नु पर्ने हुन्छ।
यो भनेको सेम हो। एडजस्टमेन्ट एज पर ब्याङ्क स्टेटमेन्ट भनेको एडजस्टमेन्ट भ्यालु एज पर पासबुक भन्ने बुझ्नुपर्छ भने तपाईँले एडजस्टमेन्ट ब्यालेन्स एज पर कम्पनी बुक भन्यो भने क्यास बुक भन्ने भन्नुपर्छ। मैले अघि के भनेको थिएँ, कम्पनीले आफै बनाउँछ भने त्यसलाई क्यास बुक भनिन्छ, यदि ब्याङ्कले बनाउँछ भने पासबुक भनिन्छ। यहाँ चाहिँ डाइरेक्टली लेखेको छ एडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट भनेर, हो यो चाहिँ पासबुक भनेर बुझ्नुपर्छ। एडजस्टेड ब्यालेन्स एज पर कम्पनी बुक भनेपछि क्यास बुक भनेर बुझ्नुपर्छ। यसको फर्मेट चाहिँ यस्तो हुन्छ, जसमा तपाईँले ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट, ब्यालेन्स एज पर कम्पनी बुक हानेर दुईवटा सेपरेट बनाउनु पर्ने हुन्छ र त्यो दुईवटा सेपरेट बनाएको मध्ये त्यो एडजस्टेड ब्यालेन्स चाहिँ तपाईँको के हुनुपर्छ, बराबर आउनुपर्ने हुन्छ। आज चाहिँ हामी चाहिँ कसको ट्रान्जेक्सन गर्न गइरहेको छौँ भने वर्दी कम्पनीको चाहिँ जुन 30, 2017 को ट्रान्जेक्सनको चाहिँ हामीलाई क्वेसन दिएको छ। अब यो ट्रान्जेक्सन हेरेर चाहिँ के गर्नुपर्छ, हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनुपर्छ, जसबाट हामीले एडजस्टेड भ्यालु निकाल्नु पर्ने हुन्छ। अब फर्स्टको ट्रान्जेक्सन हाम्रो के छ भने द ब्यालेन्स इज क्यास एज रिपोर्टेड अन द जुन 30, 2017 ब्याङ्क स्टेटमेन्ट इज ₹5,654.98 रुपिज। हाम्रो ब्याङ्क स्टेटमेन्टको ब्यालेन्समा चाहिँ 5,654 रुपिज 98 पैसा छ भनेको छ यसले। अब हामीलाई यहाँ के दिएको छ, हामीलाई यहाँ ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट दिएको छ, जुन कुरा हामी फर्मेटमा त्यसरी रेकर्ड गर्छौँ। अब हामीलाई यहाँ के दिएको छ, ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट दिएको छ, जुन कुरा चाहिँ हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा फर्स्टमा त्यहाँ राखेर देखाउँछौँ, जुन कुरा मैले तपाईँलाई त्यहाँ फर्मेटमा राखेर देखाइदिइसकेको छु। अब यहाँ हामीलाई ब्यालेन्स एज पर कम्पनी बुक पनि दिएको हुनुपर्छ। यदि दिएको छैन भने लास्टमा हामीले त्यसलाई निकाल्नु पर्ने हुन्छ। अब सबसे सुरुमा तपाईँले के गर्नुपर्छ, ट्रान्जेक्सन हेर्नुपर्छ, तपाईँलाई क्यास बुक अनुसार पैसा दिएको छ कि छैन भनेर। यहाँ मलाई डी नम्बरमा क्वेसन दिएको रहेछ, द क्यास एकाउन्ट अन द कम्पनी बुक रिपोर्टेड अफ ब्यालेन्स अन जुन 30, 2017 रुपिज 4,165.66 रुपिज। अब त्यो कुरालाई चाहिँ म यहाँ रेकर्ड गरेर देखाउँछु, किनकि हामी सेपरेट दुईवटा स्टेटमेन्टको ब्यालेन्स देखाइरहेको छौँ। त्यही भएको कारणले गर्दा हामीले यहाँ सेपरेट देखाउनु पर्ने हुन्छ। त्यही भएर मुनिपट्टि मैले ब्यालेन्स एज पर कम्पनी बुक भनेर 4,165 रुपिज 65 पैसा देखाइदिएको छु। हो यसो गरिसकेपछि हाम्रो ब्याङ्क स्टेटमेन्टको आधारमा ब्यालेन्स पनि थाहा भयो र क्यास बुकको आधारमा पैसा पनि थाहा भयो। अब अरू ट्रान्जेक्सन अब हामीले हेर्दै रेकर्ड गर्दै गर्नुपर्ने हुन्छ। जहाँ इरर भएको छ, जहाँ हामीले रेकर्ड गर्न छुटाएको छौँ त्यहाँ गएर हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। अब हाम्रो बी नम्बरको ट्रान्जेक्सन के छ भने वर्दी कम्पनी मेड अ डिपोजिट अफ ₹865 द्याट इज नो रिपोर्टेड अन द ब्याङ्क स्टेटमेन्ट। अब तपाईँले एडमा राख्ने वा लेसमा राख्ने, कहाँ लगेर राख्ने त, सबसे सुरुमा तपाईँले क्वेसन मजाले बुझ्नुपर्ने हुन्छ। यहाँ के भनेको छ भने वर्दी कम्पनीले चाहिँ डिपोजिट गर्यो कति, 865 रुपियाँ, जुन चाहिँ अहिलेसम्म ब्याङ्क स्टेटमेन्टमा रेकर्ड भएको छैन। भन्नाले वर्दी कम्पनीले चाहिँ पैसा लगेर ब्याङ्कमा 865 रुपियाँ डिपोजिट गर्न दियो। हो त्यो डिपोजिट गरेर चाहिँ वर्दी कम्पनी के गर्यो, आफ्नो कम्पनीमा गयो, आफ्नो कम्पनीको क्यास बुक निकाल्यो र क्यास बुक भनेको उसले मेन्टेन गर्ने बुक हो। उसले त्यहाँ के लेख्छ भने मैले ब्याङ्कमा लगेर 865 रुपियाँ हालेँ भनेर आफ्नोमा 865 रुपियाँ जोड्छ आफ्नो क्यास बुकमा। अब यहाँ क्वेसनले के भनेको छ भने त्यो कुरा चाहिँ ब्याङ्क स्टेटमेन्टमा रेकर्ड भएको छैन, भनेपछि त्यो कुरा ब्याङ्कको पासबुकमा चाहिँ के भएको छ, रेकर्ड भएको छैन। रेकर्ड भएको छैन भने त हामीले त्यसलाई मिलाउनु पर्यो, किनकि प्रब्लम के आयो भने पासबुकमा पैसा रेकर्ड भएको छैन। ब्याङ्क स्टेटमेन्ट, यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको कन्सेप्ट के हो, प्रब्लमलाई सोल्भ गर्ने हो। प्रब्लम के गर्दा सोल्भ हुन्छ त भन्दाखेरि ब्याङ्क स्टेटमेन्टमा हामीले यदि 865 रुपियाँ लगेर जोड्दिउँ, लागेर राख्दिउँ भने के हुन्छ, यो प्रब्लम सोल्भ हुन्छ। अब हामीले त प्रब्लम सोल्भ गर्नु छ। अब हामी के गर्छौँ भने ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्टमा जान्छौँ। ब्याङ्क स्टेटमेन्टमा हामीलाई के गर्नु छ, 865 रुपियाँ जोड्नु छ। त्यही भएर हामी एडमा के लेख्छौँ, डिपोजिट इन ट्रान्जिट भनेर लेख्छौँ। अथवा तपाईँ डाइरेक्टली कम्पनी मेड अ डिपोजिट द्याट इज नट रिपोर्टेड अन ब्याङ्क स्टेटमेन्ट भनेर लेख्न सक्नुहुन्छ। त्योभन्दा राम्रो चाहिँ अलिक युनिक टर्म डिपोजिट इन ट्रान्जिट भनेर तपाईँ लेख्नुहोस्, किनकि डिपोजिट इन ट्रान्जिट भनेको डिपोजिट हुन बाँकी छ, त्यो बाटोमै छ, अहिलेसम्म डिपोजिट भएको छैन भन्ने कुरा हो। तपाईँले डिपोजिट इन ट्रान्जिट भनेर एडमा के गर्नुपर्छ, तपाईँले 865 रुपियाँ लगेर जोडिदिनुपर्छ, जुन कुरा मैले तपाईँलाई त्यहाँ देखाइदिइसकेको छु। सिर्फ तपाईँले के बुझ्नुपर्छ, समस्या कहाँ छ, कहाँ एड गर्दाखेरि समस्या समाधान हुन्छ, कहाँ घटाउँदा समस्या समाधान हुन्छ, त्यहाँ जाने, एड गर्ने, घटाउने कन्सेप्ट निकै नै क्लियर छ र निकै नै सजिलो पनि छ।
बस तपाईँले के गर्नुपर्छ, क्वेसन चाहिँ मजाले बुझ्न सक्नु पर्यो। अब सी नम्बरमा हामीले ट्रान्जेक्सन के छ भने अ कम्पेरिजन बिट्विन द क्यान्सल चेक रिटर्न विथ द ब्याङ्क स्टेटमेन्ट एन्ड वर्दी रेकर्ड indicate that two check has not yet been returned to the bank for the payment. The amount of two check were 236.77 and rupees 116.80. यहाँ के भनेको छ भने वर्दी कम्पनीले चाहिँ दुईटा चेक काटेर कसैलाई दिएको छ। त्यो चेक लिएर मान्छे के गरे, ब्याङ्कमा गए। अब वर्दी कम्पनीले त के गर्यो, आफ्नो क्यास बुक झिक्यो, मैले तब यति यतिको चेक काटेको छु, मैले 236 रुपियाँ 77 पैसा र 116.80 रुपियाँको चेक काटेको छु। चेक काटिसकेपछि त हाम्रो पैसा गइसक्यो भनेर वर्दी कम्पनीले के गर्छ, आफ्नो खाताबाट ती पैसाहरू घटाउँछ। अब त्यो पैसा त उसले आफ्नो क्यास बुकबाट घटाइसक्यो, ब्याङ्कले के गर्यो, पैसा तिरेन, अहिलेसम्म पैसा तिनीहरूलाई दिएको छैन। अब पैसा नदिइसकेपछि त के हुन्छ, ब्याङ्क स्टेटमेन्टमा त धेरै पैसा देखाउने भयो, आफ्नो क्यास बुकमा पैसा कम देखाउने भयो, हामीले त क्यास बुकबाट पैसा घटाइसकेको छौँ। अब समस्या कहाँ आयो भने ब्याङ्कले पैसा तिरेर चाहिँ ब्याङ्क स्टेटमेन्टबाट घटाउनु पर्यो, उसले अहिलेसम्म घटाएको छैन। अब प्रब्लम सोल्भ गर्न के गर्नुपर्छ, हामीले ब्याङ्क स्टेटमेन्टमा चाहिँ यो लगेर घटाउनु पर्छ। अब यी भनेका हाम्रो आउटस्ट्यान्डिङ चेकहरू भयो, दिन बाँकी रहेका चेकहरू हो। त्यसलाई चाहिँ अब तपाईँ ब्याङ्क एज पर ब्याङ्क स्टेटमेन्टमा जानुहुन्छ र के गर्नुहुन्छ, लेस गरेर आउटस्ट्यान्डिङ चेक भनेर त्यो दुईवटा 236.77 र 116.80 रुपिस के गर्नुहुन्छ, लगेर लेस गर्नुहुन्छ। हो त्यो लेस गरिसकेपछि तपाईँ त्यसको एमाउन्ट साइडमा राख्नुहुन्छ, जुन मैले तपाईँलाई त्यहाँ स्क्रिनमा देखाइदिइसकेको छु। त्यति गरिसकेपछि के हुन्छ, हाम्रो यो ट्रान्जेक्सनको समस्या समाधान हुन्छ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको काम भनेकै यहाँ दुईवटा क्यास बुक र पासबुकमा आएका समस्याहरू समाधान गर्ने हो। अब डी नम्बरको ट्रान्जेक्सन भनेको अघिकै क्यास एमाउन्टको ट्रान्जेक्सन हो, जुन हामीले ब्यालेन्स एज पर क्यास बुक, ब्यालेन्स एज पर कम्पनी बुक भनेर रेकर्ड गरिसकेको छु, जुन कुरा मैले अघि नै तपाईँलाई देखाइसकेको छु। द कम्पनी रेन्टेड सोम सरप्लस स्पेस टु टेनेन्ट at the rate rupees 1,500 per month and the tenant directly paid into the bank on June 30. मेन कुरा भनेकै तपाईँको क्वेसन बुझ्नुपर्ने हो। यहाँ के भनेको छ भने वर्दी कम्पनीले चाहिँ कसैलाई भाडा लागेको थियो अरे, त्यो भाडा चाहिँ 1500 रुपियाँ महिना थियो अरे। तर त्यो भाडामा बस्ने मान्छेले के गर्यो भने वर्दी कम्पनीको डाइरेक्टली खातामा लगेर पैसा हाल्दैछ। त्यो कुरा वर्दी कम्पनीलाई थाहा छैन। थाहा नभएपछि त वर्दी कम्पनीले मेन्टेन गर्ने क्यास बुकमा त त्यो पैसा रेकर्ड भएन। कहाँ मात्रै रेकर्ड भयो त, ब्याङ्कमा हालिदिएको छ, ब्याङ्कले त रेकर्ड राखिहाल्यो। अब के भयो, क्यास बुक र पासबुकमा फरक आयो भनेको वर्दी कम्पनीले बनाउने खाता र ब्याङ्कमा रहेको खातामा पैसा फरक देखियो। अब यहाँ के भयो, समस्या आयो। के समस्या आयो भने ब्याङ्कमा त पैसा चढिसकेको छ, हाम्रो क्यास बुक यता हामीले बनाउने खाता, वर्दी कम्पनीले बनाउने खातामा पैसा चढेको छैन। अब के गर्दा समस्या समाधान हुन्छ त भन्दाखेरि वर्दी कम्पनीले आफ्नो खातामा के गर्नु पर्यो, त्यो कुरा रेकर्ड गर्नु पर्यो, भनेपछि त्यो कुरा जोड्नु पर्यो। अब सजिलो भइहाल्यो नि हामीलाई। अब फर्मेटमा जाने, ब्यालेन्स एज पर कम्पनी बुकमा जाने, अनि एड के गर्ने, रेन्ट कलेक्टेड बाई ब्याङ्क, ब्याङ्कले त हाम्रो रेन्ट कलेक्ट गरिदियो, भाडा कलेक्ट गरिदियो भनेर लेख्ने, अनि के गर्ने, 1500 रुपियाँ जोडिदिने। समस्या कहाँ आएको छ त, कहाँ ब्यालेन्स हाल्दाखेरि चाहिँ हाम्रो लेभल मिल्छ त, हो त्यो कुरा पत्ता लगाउने र लेभल हालिदिने। त्यही त हो यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने। यो अरू प्रब्लमहरूभन्दा निकै नै सजिलो प्रब्लम हो। अब अर्को ट्रान्जेक्सन हेरौँ। अर्को ट्रान्जेक्सनमा के छ भने इन्ट्रेस्ट अन द सेभिङ एकाउन्ट एन्ड एडेड वर्दी एकाउन्ट ड्युरिङ द मन्थ अफ द जुन वाज रुपिज 11.75। अब एफ नम्बरको ट्रान्जेक्सनमा के छ भने इन्ट्रेस्ट अन द सेभिङ एकाउन्ट and added worthy account during the month of the June was rupees 11.75. June was 11.75 rupees. अब के भयो भने उसले त वर्दी कम्पनीले त सेभिङ एकाउन्ट खोलेको छ, त्यो सेभिङ एकाउन्टमा उसले पैसा राखेको छ। त्यो पैसा राखे बापत चाहिँ उसलाई के भयो, त्यहाँबाट ब्याज आयो, ब्याङ्कबाट ब्याज आयो। ब्याज आएको कुरा त ब्याङ्कले त उसको खातामा त हालिदिइहाल्यो 11.75 रुपियाँ। त्यो ब्याज आएको कुरा कसलाई थाहा छैन, हामी वर्दी कम्पनीलाई थाहा छैन। वर्दी कम्पनीले त त्यो पैसा त क्यास बुकमा रेकर्ड गर्दैन। अब पछि हिसाब किताब गर्दा त्यहाँ समस्या आउँछ। त्यहाँ समस्या आएपछि के गर्दा समस्या समाधान हुन्छ त भन्दाखेरि वर्दी कम्पनीले आफ्नो खातामा के लेख्नुपर्छ,
मैले सेभिङ खातामा चाहिँ पैसा राखेको थिएँ, त्यसबाट 11.75 रुपियाँ चाहिँ के भएको छ, ब्याज आएको छ। हो त्यो कुरा आफ्नोतिर रेकर्ड गर्न साथ समस्या समाधान हुन्छ। आफ्नोतिर रेकर्ड गर्नु भनेको त्यहाँ के भएको छ, ब्याज आएको छ, ब्याङ्कतिर पैसा बढेको छ भनेपछि आफ्नोतिर पनि के गर्नु पर्यो, पैसा बढाउनु पर्यो। हो त्यति गरिसकेपछि के हुन्छ, समस्या समाधान हुन्छ। अब के गर्ने, फर्मेटमा जाने, ब्यालेन्स एज पर कम्पनी बुकको एडमा गएर इन्ट्रेस्ट कलेक्टेड बाई ब्याङ्क भनेर 11.75 रुपिज एड गर्ने, जुन कुरा मैले तपाईँलाई त्यहाँ स्क्रिनमा देखाइदिइसकेको छु। अब हाम्रो जी नम्बरको ट्रान्जेक्सन के छ भने, ब्याङ्क सर्भिस चार्ज वे ₹15 फर द मन्थ अफ द जुन इज रिफ्लेक्टेड अन ब्याङ्क स्टेटमेन्ट। यहाँ क्वेसनले के भनेको छ भने, ब्याङ्कले सर्भिस दिए बापत चाहिँ प्रत्येक महिना उसले 15 रुपियाँ काट्ने गर्थ्यो अरे। उनले के गर्यो, यो जुन महिनामा पनि 15 रुपियाँ काट्यो, जुन कुरा उसले ब्याङ्क स्टेटमेन्टमा देखाइदियो। अब हामी क्यास बुकलाई त त्यो कुरा थाहा छैन, हामीले क्यास बुकमा त पैसा घटाएको छैनौँ, ब्याङ्कबाट चाहिँ पैसा घटिसक्यो, क्यास बुकमा घटाएको छैनौँ भनेपछि हाम्रो क्यास बुकमा 15 रुपियाँ चाहिँ बेसी देखिरहेको छ ब्याङ्क भन्दाखेरि। अब के गर्दा समस्या समाधान हुन्छ त भन्दाखेरि, हामीले आफ्नो क्यास बुकमा चाहिँ ब्याङ्कले चाहिँ सर्भिस दिए बापत 15 रुपियाँ हाम्रो खाताबाट काट्यो है भनेर चाहिँ रेकर्ड गरिसकेपछि हाम्रो समस्या समाधान हुन्छ। अब के गर्नुपर्छ, हामीले फर्मेटमा जाने, ब्यालेन्स एज पर कम्पनी बुकमा जाने र लेस गर्ने के, ब्याङ्क सर्भिस चार्ज, ब्याङ्कले सर्भिस चार्ज गरेर चाहिँ 15 रुपियाँ काट्यो भनेर त्यहाँ गएर लेस गरेर देखाइदिने। हामीले के गर्नु पर्यो, लेसमा ब्याङ्क सर्भिस चार्ज भनेर 15 रुपियाँ घटाउनु पर्यो, जुन कुरा मैले तपाईँलाई त्यहाँ स्क्रिनमा देखाइदिइसकेको छु। अब यस नम्बरको ट्रान्जेक्सनले के भनेको छ त भन्दाखेरि, अ कम्पेरिजन बिट्विन द चेक रिटर्न विथ द ब्याङ्क स्टेटमेन्ट एन्ड द कम्पनी रेकर्ड revealed that a check written by a company in the amount of ₹56 was recorded by the company erroneously as a check for ₹56। अब यहाँ के भएछ भने, हामीले चाहिँ 560 रुपियाँको चेक चाहिँ डिपोजिट गर्न ब्याङ्क पठाएको थियौँ अरे। हो त्यो डिपोजिट गराउन पठाउँदाखेरि चाहिँ हामीले हाम्रो क्यास बुकमा 560 लेख्नुपर्ने, तर के गरेछौँ, मिस्टेकली 56 रुपिस यानि 56 रुपियाँ मात्रै लेखेछौँ। हो त्यो 56 रुपियाँ लेखिसकेपछि के भयो, त्यहाँ इरर भयो। हाम्रो क्यास बुकमा चाहिँ हामीले कम पैसा चढाएको देखियो, ब्याङ्कमा चाहिँ के छ, 560 रुपियाँ बढेको देखिसक्यो, हाम्रो यता चाहिँ 56 रुपियाँ मात्रै बढेको देखियो। के भयो, रेकर्ड गर्न इरर भयो। अब यसलाई त मिलाउनु पर्यो। यसलाई मिलाउँदाखेरि हामीले के गर्नुपर्छ, हामीले त 560 रुपियाँ राखिसकेको छौँ र ब्याङ्कले 560 रेकर्ड गरिसक्यो। अब हाम्रो मिस्टेक कहाँ भएको छ, क्यास बुकमा जम्मा 56 रेकर्ड गरेको छ। अब 560मा चाहिँ 56 त रेकर्ड भइसक्यो क्यास बुकमा। अब रेकर्ड गर्न कति बाँकी रह्यो त भन्दाखेरि 560 माइनस 56, जुन भनेको हाम्रो 504 रुपियाँ हो। जुन कुरा हामीले क्यास बुकमा लगेर जोडिसकेपछि मात्रै हाम्रो के हुन्छ, हिसाब मिल्छ, हाम्रो इरर मिल्छ। त्यही भएको कारणले गर्दाखेरि हामी के गर्छौँ, फर्मेटमा जान्छौँ, ब्यालेन्स एज पर कम्पनी बुकमा एडमा गएर इरर इन रेकर्डिङ भनेर के गर्छौँ, 504 रुपियाँ लगेर रेकर्ड गर्छौँ। हो यति गरिसकेपछि हाम्रो यो ट्रान्जेक्सनको इररहरू सबै के भयो, सल्भ भयो। अब हामीले के गर्ने भने, माथि तपाईँ देख्न सक्नुहुन्छ ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट भनेर 5654.98 रुपिस छ। त्यसमा चाहिँ हामी एड गर्छौँ डिपोजिट इन ट्रान्जिट 865। त्यो दुईवटा एड गरिसकेपछि चाहिँ हामी के गर्छौँ, लेस गर्छौँ आउटस्ट्यान्डिङ चेक। हो त्यो लेस गरिसकेपछि हाम्रो एमाउन्ट आउँछ 6166.41। अब यहाँ तपाईँले के लेख्नुपर्ने हुन्छ भने, यो हाम्रो निस्केको भनेको एडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट हो। यो ब्याङ्क स्टेटमेन्टमा भएका गल्तीहरूको चाहिँ हामीले एडजस्टमेन्ट गरेर निकालेको पैसा हो भन्ने कुरा बुझिन्छ। हामी ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्टको एडजस्टेड भ्यालु निकाल्दा एडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट लेख्छौँ, र हामी ब्यालेन्स एज पर कम्पनी बुकको निकाल्छौँ भने हामी त्यसको लास्टमा एडजस्टेड ब्यालेन्स एज पर कम्पनी बुक निकाल्छौँ। अब त्यस्तै ब्यालेन्स एज पर कम्पनी बुकमा पनि त्यही हो, एड गर्नेलाई एड गर्ने र लेस गरिदिने र लास्टमा भ्यालु निकाल्नुपर्ने हुन्छ। अब एडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट र एडजस्टेड ब्यालेन्स एज पर कम्पनी बुक चाहिँ सधैँ सेम आउनुपर्ने हुन्छ। यदि भनिसकेपछि तपाईँ सायद ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको सबै कुरा बुझ्नुभयो होला। यदि केही प्रब्लमहरू छ भने तपाईँ हामीलाई कमेन्ट मार्फत चाहिँ क्वेसनहरू सोध्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियो म यही अन्त्य गर्दछु। धन्यवाद।